हामी चाहिँ घुँगी खानु हिँडेको 10 बिघे आज यता बाँसे चौरीतिर चाहिँ नगएको क्या घुँगी खाएर पुरा पावर जमाउनु पर्ने छ किन भनेर पावर चाहिँ किन चाहियो भन्यो भने चाहिँ आज मेरो भाइको चाहिँ आज फाइनल गेम छ 25 जनाले ब्याटन फुटबल टुर्नामेन्ट हुँदैछ आज चाहिँ वार्ड नम्बर 2 र वार्ड नम्बर अब 4 को चाहिँ फाइनल छ त्यही भएर यसलाई पावर चाहियो अनि विनर पनि बन्नु छ अरे त्यही भएर चाहिँ अब हामी उर्लाबारी नयाँ माङ्ग्रो बाँडेको चाहिँ है 10 बिघेतिर जाँदैछु घुँगी खानु अब यो चाहिँ तपाईँहरूलाई थाहा चाहिँ छ यो सेल्फी रोड हो अहिले यहाँ आएर दामी दामी पोजमा फोटो खिचेर जान्छु यार यो हाम्रो महेन्द्र हाइवेको चाहिँ अनि लेनको कन्स्ट्रक्सन चाहिँ पुरा दमदार तरिकाले हुँदैछ है यो ठाउँलाई चाहिँ के भन्छ यो ठाउँलाई चाहिँ 10 बिघे हो यो उर्लाबारीमा पर्छ उर्लाबारी यहाँ चाहिँ के तपाईँको स्पेसल घुँगीकै यो पसल हो तपाईँको कस्तो छ त घुँगीको मार्केट भन्नु त यो बजारमा राम्रै छ भनौँ न मन पराउँछ मान्छेहरूले सबैले मन पराउँछ खान्छ मजाले खान्छ मजाले यहाँ घुँगी कस्तो खालको घुँगी पाउँछ भन त रस खालको रस कहाँको घुँगी हो खिचडीको अनि कसरी प्लेट हो बहिनी 120 रुपियाँ ल तेरो घुँगी आइपुग्यो कस्तो छ भाइ यो एकदमै दामी छ भेज घुँगी हो होइन चिकन चाहिँ झन् मिठो हुन्छ लु भाइ भेज घुँगी भएर अलिकति हल्का अब त्यस्तै हो भेज घुँगी होइन चिकन र मटनमा नि पाउँछ मैले चाहिँ भेज खाएको ल अलिक पावर जमा अब होइन मलाई साह्रो निन्द्र लागिरहेको छ मलाई पावर पनि छैन कि अब आज गेम छ हाम्रो होइन अलिकति बल आउँछ कि भनेर घुँगी खान आएको तर निन्द्रै लागिरहेको छ मलाई मलाई भाइको घुँगी खाने स्टाइल देखेर त आज त विनर त सिधै इनर नै हुन्छ जस्तो लागिरहेछ क्या मलाई ल हेर्नु नि घुँगी त खायो खायो त्यसले हात पनि हान्नु खोज्दैछ क्या ल हेर्दा हेर्दै खाली पो बनाइसक्यो तर घुँगीको टोक्रीहरू मात्रै फाल्दैछ त यहाँ के हो भाइ अलिकति राम्ररी खाएँ त्यो एकदम नछोड है हो त्यसरी तान् त हो यसरी तान्नुपर्छ क्या हेर्दा हेर्दै सकाए पनि यसले है गाइस पावर आए जस्तो भयो अब शङ्कर भाइको घुँगी खुवाइ पनि सक्यो गेमको टाइम पनि हुनु लाग्यो त्यही भएर अब हामी चाहिँ लाग्यौँ है बत्तीतिर अघि घुँगी खाएर आउने यही केटा हो यो वार्ड नम्बर 2 को 17 नम्बर शङ्कर राई हो यो हेर्नु त यसको फुर्ती आज त जित्छै जस्तो त यसको फुर्ती देखेर त के हो केटा बल त धेरै नै जस्तो छ तेरो यार तपाईँहरूलाई फुटबल क्रेज त थाहा छँदैछ है त्यसमाथि आज फेरि फाइनल खेल है वार्ड नम्बर 4 र वार्ड नम्बर 2 को दर्शकहरू चाहिँ एकदम अत्याधिक हुनुहुन्छ आज हाम्रो वार्ड नम्बर 1 का स्ट्राइकर यहाँ टुक्रुक्क बसेर हेर्नुहुँदैछ गेम सेमी फाइनलमा चाहिँ वार्ड नम्बर 4 र वार्ड नम्बर 1 परेको थियो नि त यही अब सेतो र निलो जर्सी लाउने वार्ड नम्बर 4 हो होइन उहाँहरूले नै अब वार्ड नम्बर 1 लाई हराउन सफल हुनुभएको थियो त्यही भएर उहाँहरू फाइनलमा खेल्नुहुँदैछ आज भेटरान्स फुटबल टुर्नामेन्ट 35 सेन्चुरी नगरपालिका अब भन्ने बित्तिकै अब लामो अनुभवको खेलाडीहरू चाहिँ भनौँ न होइन उहाँहरू अब यङहरू त खेलिरहेको छ अनि अब यस्तो खालको गेमहरू क्या जुन चाहिँ अब लामो समय चाहिँ अनुभव लिनुभएको हुन्छ फुटबलमा उहाँहरूको चाहिँ आज गेम हो है जुन चाहिँ अब 40 कटेको हुन्छ उहाँहरूको चाहिँ अब फुटबल टुर्नामेन्ट त्यसमा पनि फाइनल एकदम राम्रो खेल्नुहुँदैछ क्या यहाँ सबैले एकदम प्रतिस्पर्धात्मक खेल भइरहेछ होइन त्यत्तिकै फाइनल पनि खेल्नु त पाइँदैन नि त एकदम राम्रो भएर नै उहाँहरू फाइनल पुग्नु भएको हो नि त म्यान अफ द म्याच कसले पाउँछ अरे कति कति वार्ड नम्बर 2 कि 4 2 को 17 पाउँछ पाएन भने को जिम्मेवारी हुन्छ तिमीहरू दिन्छौ
अघि घुँगी खाएर आउने भए होइन वार्ड नम्बर दुईको ग्रिन जर्सीमा चाहिँ 17 नम्बर लगाएर खेलिरहेको छ, उसको फ्यान फलोअरहरू त देखिहाल्नु भयो। आजको म्यान अफ द म्याच चाहिँ सिधै 17 नम्बरले पाउँछ भनेर उनीहरूले ठोकुवाको साथ गइरहेछ, पाएन भने म दिन्छु भनेर पनि उनीहरूले पुरा भनिरहेको छ क्या। अनि 17 नम्बरको यसो हेर्दा गेमहरू पनि मलाई चाहिँ अब उत्कृष्टै लाग्यो, जस राम्रो खेल्ने रहेछ, बुढो भए पनि होइन खेल चाहिँ एकदम राम्रो नै खेल्ने रहेछ होइन। अब वार्ड नम्बर 4 पनि नराम्रो त खेलेको छैन, एकदम राम्रै खेलिरहेछ। यो गोल सहित वार्ड नम्बर 2 चाहिँ 2 गोल भएछ है। अगाडिको फर्स्ट गोलमा चाहिँ म थिइनँ, अहिले यो सेकेन्ड गोल चाहिँ मैले अब कैद गर्न पाएँ। एकदम राम्रो गोल लाग्यो, एकदम उत्कृष्ट प्रदर्शन लाग्यो। अनि 10 नम्बरको सुट र 6 नम्बरको हेड एकदम दामी, एकदम उत्कृष्ट, एकदम बेस्ट गोल क्या। यो चाहिँ मलाई एकदम दामी लाग्यो र पनि अब वार्ड नम्बर 2 पनि ट्राई एकदम गरिरहेछ अझै पनि। ल हेर्नु त 17 नम्बरको हनै, अनि राम्रै भन्नुपर्छ, राम्रो प्लेयर रहेछ भन्ने चाहिँ अब यहाँदेखि पनि अब थाहा भयो। फेरि पनि वार्ड नम्बर 2 ले लाउँछ कि के हो, ल ल नजिक नजिक पुऱ्याइछ लान्छ लाग्छ। ल वार्ड नम्बर 4 को किपरलाई साह्रै स्ट्रोक क्या हो, 17 नम्बरलाई त दियो त झन्डै दाँत झर्ने गरे यार हेर बिचरा त। र यो त 17 नम्बरको पोलमा हान्ने कलाप रहेछ, झन्डै गोल लगाइदियो यार। उफ, टाइम पनि सकिएको छ, वार्ड नम्बर 2 गोल भने वार्ड नम्बर 4-0 गोल, यतिमै खेल समाप्त भएको छ। वार्ड नम्बर 2 ल हेर्नु त फ्यानहरू कति हर्क छ, एकदम वार्ड नम्बर 2 धेरै धेरै बधाई दिन चाहन्छु, कङ्ग्रेट्स वार्ड नम्बर 2 है। अनि आज मलाई एउटा कुरा थाहा भयो, तपाईँहरू कुनै गेम जित्न चाहनुहुन्छ भने तपाईँहरूले घुँगी खानु चाहिँ एकदम आवश्यक हुँदो रहेछ। र हेर्नु त जुन चाहिँ 17 नम्बर थियो वार्ड नम्बर 2 उसले घुँगी खाएर प्रथम हुन सफल भयो। हेर्नुहोस् त ल, आजको विजेता वार्ड नम्बर 2 चाहिँ होइन, धेरै धेरै बधाई दिन चाहन्छु, कङ्ग्रेट्स वार्ड नम्बर 2।